मिजाने हामीसँग धेरैजना हुनुहुन्छ, जय किशन बस्नेतजी पनि हुनुहुन्छ नायक। यो जुन आजको राहत छ, यो राहतको लागि सहयोग चाहिँ हाम्रो यो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका, यो पिट्सबर्ग स्थित यो फाउन्डेसनका जुन मेम्बरहरू हुनुहुन्छ उहाँहरूले जुन सहयोग पठाउनु भएको छ त्यो सहयोगको यो राहत लिएर जानेछु, जसमा हाम्रो सिइओ हुनुहुन्छ दिल्ली अधिकारी भने सिएफओ हाम्रो मेक सुवेदी भाइ हुनुहुन्छ, उहाँहरू दुईजनाको पहलबाट जुन रकम पठाइएको छ त्यो रकमले हामी राहत लिएर इन्ट्राको उसबाट, म यसको गुडीले एम्बेसडर पनि हो र यो हामी आज सिन्धुपाल्चोक लिएर जानेछौँ र ती व्यक्तिहरू जो जसले चाहिँ हामीलाई राहत पठाउनलाई सहयोग गर्नुभएको छ ती व्यक्तिहरूको नाम मैले लिन जरुरी छ, एउटा ठुलै लिस्ट छ। आज हामी बिहानै जाने भनेको थियौँ तर बिहान अलिकति सम्भव रहेन किनभने एकदम पानीले हामीलाई भयङ्कर डिस्टर्ब गर्यो, त्यो डिस्टर्बेन्सको कारणले गर्दाखेरि हामी त्यहाँ जान अलिकति ढिला भयो। सिडिओ साहब हामीलाई कुरेर बसिरहनु भएको छ, मैले सिडिओ साहबलाई म राहत लिएर आउँदैछु भनेर भनेको थिएँ र हामीलाई यो राहतको लागि यो इन्द्रा फाउन्डेसनका जति मेम्बरहरू जसले यो राहत पठाउनु भएको छ उहाँहरूको नाम यस प्रकार छ, मनोज सुवेदी, पञ्चम तामाङ, भागी गुरुङ, योगेश नेपाल, कमल पोखरेल, रूप पोखरेल, मोनार्थ पोखरेल, विजय थापा, गोविन्द खतिवडा, नारायण भारती, दधी सुवेदी, मन पौडेल, धुक सापकोता, राधा तिमल सिन्हा, वेणुप्रसाद मैनाली, युवराज थापा, खरा सञ्जेल, हेम खनाल, चन्द्र तिवारी, शोभित छेत्री, रत्न रिमाल, ट्रिम्पी राई, रीता सुवेदी, देवी खतिवडा, चन्द्र रेग्मी, जीवन सुब्बा, दामु दाहाल, तारा नेपाल, प्रसन्न गुरुङ र दमारी पौडेल। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन यो अहिले नेपालमा जुन सिन्धुपाल्चोक जिल्लामा जुन एउटा बाढीले एक किसिमको यो धेरै पीडित भएको ठाउँमा यो इन्ट्रा फाउन्डेसनले जुन पैसा पठाएको छ यो सबै मेम्बरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने म पनि एउटा मेम्बर हो, उहाँहरूले जति पैसा सङ्कलन गरेर पठाउनु भएको छ त्यसमा मैले पनि मेरो आफ्नो तर्फबाट पनि केही रकम राखेको छु किनभने म पनि एउटा मेम्बर हो इन्ट्राको एज अ गुडविल एम्बेसडरको हिसाबले र म इन्ट्रा परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, इन्ट्रा परिवारले धेरै राम्रो काम गरिरहेको छ, झापामा पनि वीरगन्जमा पनि हामीले धेरै इन्ट्रा मार्फत धेरै राहत लिएर गएको थियौँ, यसको लागि फेरि पनि म दिल्ली अधिकारी सर र मेक सुवेदी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी शीघ्रै अब हामी प्रस्थान गर्छौँ, हामी सिधै सिन्धुपाल्चोक जिल्ला हामी सिडिओ साहबकोमा जान्छौँ किनभने अहिले नेपाल सरकारले के नियम ल्याएर छ सबै चाहिँ सिडिओ मार्फतै दिने भन्ने किसिमको रहेछ, त्यो भएर एकदम सजिलो पनि भएको छ, हामी सिडिओ साहबलाई लगेर यो रात हामी उहाँ दिन्छौँ र उहाँले कहाँ कहाँ भन्नुहुन्छ हामी त्यही तेल पनि काट्नुपर्छ तेल होइन अब यो चाहिँ सबै ठाउँमा आफैले हेर्नु पर्ने भएको छ है रमाइलो भएको रमाइलो गर्दै जाने रमाइलो गर्दै जाने सिम्बोलिक
नमस्कार सबैलाई, शिर साहब नमस्कार, एसपी साहब नमस्कार, सचिव साहब नमस्कार। आज हामी यहाँ सिन्धुपाल्चोक आइपुगेका छौँ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले जुन राहत पठाएको छ, म त्यो फाउन्डेसनको गुडिल एम्बेसडर हुँ। म मार्फत यो राहत फाउन्डेसनले पठाएको छ र यो सबै राहतहरू मैले यहाँ देखाइरहेको छु। यो यति मात्र होइन, यो ट्रक भरिनेछ। सिडो साहबलाई हस्तान्तरण गर्दैछु यो सबै सामान, ताकि ती जो पीडित छ त्यो पीडितहरूको घरमा पुगोस् र उनीहरूलाई रिलिफ होस् भनेर मैले सिडो साहबलाई यो सामान हस्तान्तरण गर्दैछु। सिडो साहब, र म यो फाउन्डेसनको सबै परिवारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सिइओ मेक सुवेदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र सिएफओ सिइओ दिल्ली अधिकारीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र सिएफओ मेक सुवेदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। सिन्धुपाल्चोक तर्फबाट यहाँले जुन सिन्धुपाल्चोक जिल्लाका बाढी पहिरो पीडितहरूको लागि राहत सहित आज उपस्थित हुनुभएको छ, यहाँहरूको सहृदयताको लागि सर्वप्रथम म सम्पूर्ण सिन्धुपाल्चोक जिल्लाको आम नागरिक र हाम्रो जिल्ला विपद व्यवस्थापन समितिको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तवमै हाम्रो सिन्धुपाल्चोक जिल्ला विपदको दृष्टिकोणले जोखिममा रहेको जिल्लाको रूपमा रहेको कुरा यहाँहरू सबैलाई विदित नै छ, र हालसालै मेलम्ची, त्यसपछि हेलम्बु, पास पोखरी लगायतका ठाउँहरूमा आएको बाढीले कैयन धनजनको क्षति पनि भयो। मेरो चाहिँ उहाँसँग बिचमा कुराकानी पनि भएको थियो र हाम्रो यहाँ निड के छ भन्ने कुराको निड एसेसमेन्ट हामीले गरेका थियौँ, र सोही अनुरूप आज यहाँहरू सबै एउटा टिम नै आएर यो राहत सामग्री हामीलाई यहाँ प्रदान गर्न आउनुभएको छ। वास्तवमा यो राहत प्रदानबाट, यो आज आएको सामग्रीबाट चाहिँ अहिले तत्कालको लागि जति पनि विपदमा परेका घर परिवारहरू हुनुहुन्छ उहाँहरूको व्यवस्थापन गर्ने सन्दर्भमा यो सहयोगी नै हुनेछ भन्ने हामीलाई विश्वास पनि छ। र यो सँगसँगै म यहाँहरू मार्फत पनि सम्पूर्णमा के अनुरोध गर्न चाहन्छु भने, यो हामीले सिन्धुपाल्चोक जिल्लालाई विपद सङ्कटग्रस्त जिल्लाको रूपमा पनि यो यसलाई चाहिँ चिनिसकेको जिल्लाको रूपमा रहेको छ, र यो सन्दर्भमा आगामी दिनहरूमा पनि हाम्रो मुख्य अहिलेको आवश्यकता भनेको, जसरी सुरुको आवश्यकताहरू भनेको हामीलाई मानिसहरूलाई सेटलमेन्ट गर्नुपर्ने र उहाँहरूको अस्थायी वासस्थान र एउटा चाहिँ खानेकुरा लगायतका कुराहरूको थियो भने, अब हामीले उहाँहरूलाई यो टेन्टबाट यो जस्ता पाता सहितको चाहिँ अस्थायी टहरामा चाहिँ राख्न सक्ने किसिमले चाहिँ हामी कामहरू अगाडि बढाइरहेको अहिलेको अवस्था हो, र सोही अनुरूप अहिले झन्डै 1100 घरधुरीहरू सिन्धुपाल्चोक जिल्लामा मात्रै 1100 घरधुरीहरू चाहिँ बाढी पहिरोबाट प्रभावित हुने हामीले चाहिँ प्रारम्भिक आकलन पनि गरेका छौँ, र उहाँहरूको सन्दर्भमा पनि पूर्व तयारीको सन्दर्भमा यहाँहरू लगायत यहाँहरूसँग सम्बद्ध र अन्य आम नागरिक तथा सङ्घ संस्थाहरूलाई पनि त्यो पूर्व तयारीको सन्दर्भमा जिल्ला विपद व्यवस्थापन समितिलाई सहयोग गरिदिनु हुनुको लागि म अनुरोध पनि गर्न चाहन्छु, र पुनः एकपटक यहाँहरूको सहृदयताको लागि र यहाँहरूको उपस्थिति सहित यहाँहरूको जुन सहयोगको लागि म यहाँहरूको टिमप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद। र फेरि पनि एकचोटि म शिर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, र फेरि पनि इन्ट्रा परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, दिल्ली अधिकारीजीलाई धन्यवाद दिन चाहन्छु, मेक सुवेदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय भान्जा यहाँ हामीलाई साथ दिइरहनु भएको छ, म जय भान्जालाई पनि धन्यवाद दिन चाहन्छु। जीवन भिनाजी, मेरो भिनाजी यहाँ हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो रोशनीजी हुनुहुन्छ ह्युमन राइट्सबाट, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। कृष्ण भाइ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। रोशनी साहब हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सह सिडो साहब हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरू मिडियाहरू यसरी यहाँसम्म आइदिनु भयो होइन, हाम्रो लागि यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
सहकार्यमा आज यहाँनिर सिन्धुपाल्चोक जिल्लाका लागि विशेष गरेर जो बाढी पीडितका लागि होइन सहयोगार्थक रूपमा सामानहरू सहयोग सामग्री लिएर आइपुगेका छौँ होइन कस्तो रह्यो यात्रा यताबाट जाउँ पहिला होइन यात्रा त अब तपाईँहरू सबैले साथ दिनुभएको छ होइन सबैभन्दा पहिला त जुन हाम्रो यो अमेरिकाको फाउन्डेसन छ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका जुन राहत उहाँहरूले पठाउनु भएको छ त्यो उहाँलाई मनैदेखि पहिला त म धन्यवाद दिन चाहन्छु किनभने त्यति टाढा बसेर पनि उहाँहरूले नेपालको लागि यति राम्रो सोचिरहनु भएको छ होइन त्यसको लागि यो फाउन्डेसनको सिइओ हुनुहुन्छ दिल्ली अधिकारीजी सिएफओ मेक सुवेदीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो फाउन्डेसन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन राहत उहाँहरूले यो पठाउनु भएको छ होइन र यो राहत चाहिँ सिडे साहब एसपी साहबहरूसँग समन्वय गरेर के चाहिन्छ होइन उहाँहरूले नै भने बमोजिमको सामानहरू यहाँ ल्याइएको छ त्यो बाबेर पनि अत्यन्त खुसी छु जुन समन्वय गरेर सामान यहाँ दिन पाएकोमा होइन खुसी लागेको छ मलाई जस्तो कि अन्य जुन राहतका सामग्री मध्येमा अलिकति यहाँ अलिकति फरक देखियो होइन ग्यास चुलोदेखि लिएर पकाउने भाँडाकुँडाहरू पनि देखियो होइन यो फरक ल्याउनुको कारण के होला जस्तो अन्य सामानहरू आइसकेको कारणले गर्दाखेरि अन्य व्यक्तिहरूलाई सहयोग गरिसकेको कारणले गर्दा हो या होइन मैले भने सिडे साहब एसपी साहबहरूसँग समन्वय गरेर किन भन्यो भने उहाँहरूले भन्नुभयो कि यी सामानहरू आएको छैनन् होइन उहाँहरूले तिति सेट ग्यास र ग्यास सिलिन्डर पाइप रेगुलेटर भन्नुभयो अरे मैले 50-50 सेट पनि गरेको छु होइन र चामल खाद्यान्नहरू धेरै नै ल्याएको भएर हामीहरूले चाहिँ अरू सामानहरू जस्तो चामल पनि हामीले धेरै नै ल्याएको छौँ यसमा सेनिटरी प्याडहरू छ टर्च लाइटहरू छ पालहरू पनि हामीले त्यति नै लिएर आएका छौँ मास्कहरू ल्याएको छौँ बच्चाहरूको लागि बुक्स र बच्चाहरूको लागि मेडिसिन पनि लिएर आएको छौँ इभन कपाल कोर्ने काइयो नङ काट्नेदेखि लिएर टुथब्रस टुथपेस्ट होइन यहाँ धेरै नै कुराहरू छ कि अब मैले भन्नु पनि सक्दिनँ कति कति लिएर आएको छु भनेर धेरै कुराहरू देखिरहनु भएको छ सबै सामान जुटाउनको लागि त समय लाग्यो होला एकदमै समय लाग्यो एकदम किनभने समय नै गरेर जे चाहिन्छ त्यसको लागि पनि समय नै चाहिएको थियो र हामी पनि कुरिरहेको थियौँ कुन दिन उहाँहरूले निर्देशन गर्नुहुन्छ ल आउनुहोस् अब भनेपछि अनि त्यो भने उहाँहरूले अब आउनुहोस् भनेको भएर हामीले यो इन्ट्राको राहत चाहिँ म मार्फत यहाँ ल्याइयो इन्ट्रा फाउन्डेसनको बारेमा अलिक थोरै बताइदिनुहोस् न यसले गर्ने समाज सेवा होइन जुन पीडितहरू हुन्छ नि जुन विपदमा परेका पीडितहरूको लागि सहयोगार्थ मात्रै हो कि अथवा यसको अन्य कामहरू अहिले इन्ट्रा फाउन्डेसन यो नेपालमा जति पनि यो अब बाढी पहिरो यो भूकम्पको बेलाको यो सबै होइन त्यहाँ बसेर पनि त्यो फाउन्डेसनले यहाँ धेरै काम गरिरहेको छ जुन देखिरहनु भएको छ म विभिन्न ठाउँमा पुगिरहेको छु होइन अनि यसमा म मात्र होइन यसमा नेपालको लागि हाम्रो नायक मेरो सालो दिलीप रायमाझीजी पनि हुनुहुन्छ रुद्र बानिया भाइ हुनुहुन्छ जो अमेरिकाबाट पनि यहाँ आएर बसिरहनु भएको छ उहाँले पनि यो हेरिरहनु भएको छ रुद्र बानिया भाइले होइन र यो इन्ट्राले धेरै ठुलो काम राम्रो काम गर्दैछ क्या म मनैदेखि मैले भने धेरै धन्यवाद दिन चाहन्छु इन्ट्रालाई त्यहाँ बसेर यहाँलाई धेरै गरिरहेछ क्या इन्ट्राले हरेक विपदमा नेपालमा परेको हरेक विपदमा इन्ट्राले एकदम साथ दिइरहेको छ र इन्ट्राको गुडी ल्याम्बेसडर हुन पाउँदाखेरि म एकदमै खुसी छु होइन त्यसको लागि म फेरि पनि दिल्लीजी र मेघजीलाई धेरै धेरै धन्यवाद जोडिहाल्नु मैले पनि थाहा पाएको थिएँ होइन गुडुल एम्बेसडर हुनुहुन्छ हजुर कसरी जोडिनु भएको थियो इन्ट्रासँग इन्ट्रासँग बडा लामो कहानी छ म भन्ने होइन म पिचबक गएको थिएँ फिल्म देखाउनको लागि हाम्रो राजेश ढुङ्गाना कलाकार हाम्रो दाईकोमा त्यहाँ चाहिँ मैले मनोज सुवेदी भाइलाई भेटेँ अनि मनोज सुवेदी भाइले के अरे मन पौडेल भाइलाई भेट भएको थियो होइन मन पौडेल भाइले हाम्रो मेघ सुवेदी भाइलाई भेटाइदिनु भयो अनि मेघ सुवेदी भाइले चाहिँ हाम्रो इन्ट्राको सिइओ दिल्ली अधिकारीजीलाई भेटाइदिएर उहाँहरूले मिलेर मेघ सुवेदी र दिल्ली अधिकारीजी मिलेर मलाई चाहिँ मैले एम्बेसडर राख्नुभयो खास त्यसरी चाहिँ उहाँहरूसँग मेरो चिनाजानी भएको नाम त मैले एकदम सुनेको थिएँ इन्ट्राको धेरै अगाडिदेखि नै राम्रो काम नेपालमा गर्दै आएको होइन अनि त्यसरी चाहिँ म आबद्ध भएको त्यसलाई चाहिँ यो समाज सेवामा होइन विशेष त समाज सेवा भनेको धेरै अरूलाई सहयोग गर्ने भनेर बुझिन्छ यो रुचि चाहिँ अथवा मनदेखि पहिले कहिलेदेखि आयो ठ्याक्कै यो धेरै अगाडिदेखि नै हो त्यति बेला मिडियामा आइदिनु थियो त्यति बेला मिडिया आइदिनु थियो अब अहिले चाहिँ अब लार्ज स्केलमा जुन इन्ट्राले गरेको छ त्यसबाट पनि अगाडि आउनै पर्ने हो र व्यक्तिगत हिसाबले पनि धेरै अगाडिदेखि नै सुरु गरेको हो यो कस्तो भने अब सेवा नै धर्म हो भन्ने किसिमको एउटा भावनाको कारणले गर्दा जस्तै आज कतिसम्मको सामग्री यहाँ आइपुगेको छ भन्ने खालको जिज्ञासा पनि हुनसक्छ दर्शक यो मलाई जहाँसम्म लाग्छ 12-15 लाख भित्रको सामानहरू छ यहाँ
प्रभावित है जस्तो कि तपाईले यस अगाडि चितवनमा गएर पनि त्यहाँका पीडितहरूलाई सहयोग गर्नुभएको थियो हैन यो सहयोग गर्ने क्रममा तपाई पीडितसँग बसेर के कुराकानी पनि गर्नुभयो होला हैन तर आज यो माहौल देखिएन किनभने जिल्ला प्रशासनसँग समन्वयमा हैन पीडितका लागि त्यो राहत पुगोस् भन्ने हिसाबले आजको यो एकद्वार प्रणाली अनुरूप यहाँ सहयोग गरिया छ हैन तर पीडित बेला बेलामा पीडितहरू जाँदाखेरि पुग्दाखेरि उहाँहरूसँग गरेको कुराकानी हैन के लाग्छ तपाईलाई सहयोगको रियल पीडितहरू कहाँ जब हामी पुग्छौँ नि त मनै रुन्छ क्या मनै रुन्छ चितवनको कुरा हेर्नु चितवनमा जाँदाखेरि एउटा यस्तो ठाउँमा पुग्यो जङ्गलमा दुईवटा बुढाबुढी बस्नु हुँदो रहेछ उहाँहरूसँग एक एउटा एक एउटा चामल हुन्छ नि एउटा एक थोपा चामल पनि थिएन उहाँसँग त्यस्तो ठाउँमा पुग्दा यति रुनुभयो उहाँहरू बत्ती पनि थिएन उहाँहरू हामीले चामलदेखि खाद्यान्नदेखि लिएर मैले पैसादेखि लिएर सबै दिएँ उहाँहरूलाई उहाँहरू यति खुसी हुनु यति आशीर्वाद दिनुभयो मलाई बहुत आनन्द आयो त्यो त्यसरी भेट्दाखेरि क्या जस्तो यहाँको यो सिन्धुपाल्चोकको कस्तो भने धेरै ठाउँमा विपदको कारणले क्षति भएको छ जहाँ पुग्न सकेको छैन मान्छेहरू हो त्यहाँ पुग्नको लागि सिडिओ साहब मार्फत एसपी साहब मार्फत नै पुर्याउन सक्ने भए भएर हामीले उहाँहरूसँग समन्वय गरेर यो दिएकोमा चाहिँ म अत्यन्त खुसी छु कि र इन्ट्रा पनि त्यति नै खुसी छ सहयोग गरिसकेपछि एकदम एकदम अर्कै किसिममा जब कसैको घरमा चुलो बलिरहेको छैन खानको लागि अन्न छैन होइन त्यस्तो अवस्थाको जीवन गुजारिरहेका मान्छेहरूले होइन एक साग खान पाउँदाखेरि चुलो बाल्न पाउँदाखेरि त्यति बेला उनीहरू पनि खुसी हुन्छन् सहयोग दिने मान्छे र लिने मान्छे दुवै खुसी हुन्छन् होइन हो त अब कस्तो हुन्छ भने कोही तिर्खाएको मान्छेलाई आफूले जति सक्दो एउटा पानी लगाएर दियो त्यो पानी खाँदाखेरि कतिको उहाँहरूलाई सन्तुष्टि मिल्छ होइन खाने मान्छेलाई दिने मान्छेलाई नै त्यतिकै सन्तुष्टि मिल्छ मैले भने नि सेवा नै धर्म जीवनमा होइन कुन बेला चाहिँ बहुत खुसी हुनुहुन्छ सहयोग गर्दा नै हो अथवा त्यस्तो कुनै क्षण छ जिन्दगीमा अलिक धेरै खुसी भएको सहयोग गर्दाखेरि मबाट मैले केही गरेर अगाडिको व्यक्ति जब खुसी हुन्छ भने त्योभन्दा ठुलो खुसी मेरो लागि केही पनि हुँदैन मेरो सानो प्रयासले अगाडि जुन मसँग अगाडि कोही मान्छे छ या कोही मान्छे मसँग मेरो कामले खुसी हुन्छ भने म एकदमै खुसी हुन्छु त्यसै त रमेश ढुङ्गाना चलचित्रको हिरो होइन रियल जीवनमा पनि हिरो हो भन्ने कुरा आज दर्शकहरूले थाहा पाइसक्नु भएको छ होइन जहाँ विपद पर्छ त्यहाँ रमेश ढुङ्गानाको मनले थाम्नै सक्दैन त्यहाँ पुगिहाल्नुहुन्छ होइन यो सबै दर्शकको मायाले हो अथवा केले गर्दाखेरि हो होइन रमेश ढुङ्गाना एउटा साधारण मान्छे हो रमेश ढुङ्गानालाई एउटा कलाकार जुन बनाउनु भयो त्यो सबै दर्शकले हो दर्शक भनेको तपाईँ हामी सबै नागरिक नै हो र एउटा नागरिकलाई दुःख पर्दा अर्कोले गर्दाखेरि त्यसलाई चाहिँ आफूमा खुसी त छँदैछ र मेरो चाहना के भने म लगायत सबैले गरि पनि रहनु भएको छ र सबैले गर्नै पर्छ कि आफूले जे जस्तो सक्दो सबैले गर्नुपर्छ हेर्नुहोस् त इन्ट्रा अमेरिकामा छ तर इन्ट्राले कति ठुलो काम गरिरहेको हुन्छ होइन कति ठुलो भावना छ यहाँ नेपालमा केही विपद परोस् केही परोस् इन्ट्राले एकदमै अगाडि अग्रसर भइरहेको छ राहतको विषयमा चाहिँ जहाँ पीडित छन् त्यहाँको लागि सरकारले गर्ने सहयोग होइन अलिकति ढिला पुग्छ त्यस कारणले गर्दाखेरि जननागरिकबाटै यो सहयोग पुर्याउनुपर्छ भन्ने हिसाबले जोडिन्छन् कि अथवा के छ अहिले मैले भन्दै आएर चाहिँ हामी नेपालीमा एकदम मानवता छ क्या नेपालीहरूमा एकदम मानवता छ कहीँ केही पऱ्यो भने कसैलाई केही पऱ्यो भने धेरै नेपालीहरूले आवाज उठाएर आउँछ या सहयोग गरेर आउँछ क्या सरकारले आफ्नो ठाउँमा गरिरह होला अब ढिला पनि हुन्छ होइन फिल्डमा काम गरिरहेछ उनीहरूले कति ठाउँमा गरिरह पनि हुन्छ कति ठाउँमा पुगेका पनि हुँदैन तर हामीलाई त तत्काल चाहियो नि होइन त्यो कारणले गर्दाखेरि मानवता चाहिँ धेरै नै भएको भएर सबैले सहयोग चाहिँ गर्छ कतिपयको प्रश्न यस्तो पनि हुन्छ नि सरकारले गरिहाल्छ किन नगर्नु पऱ्यो भनेर त्यसरी हेरेर बस्दा पनि हुँदैन सरकारले नै गर्छ भनेर त्यसरी छोड्नु पनि मिल्दैन होइन आफूले जे सस्तो आफूले सक्दो चाहिँ आफैले गर्नुपर्छ आफ्नो घर आफै बनाऊ भन्छ नि सरकारले त आएर बनाउँदैन होइन त्यस्तै कुनै ठाउँमा केही परेको छ भने तपाईँ हामीले केही सहयोग गर्न सक्छौँ भने तत्काल गरिहाल्नु पऱ्यो सहयोग जहाँ आवश्यक छ त्यहाँ तत्काल गरियो भने होइन त्यहाँनिर केही राहत आफै हुनसक्छ हुन्छ ठिक छ आजदेखि हामी सिन्धुपाल्चोक छौँ रात पनि पर्दैछ होइन कस्तो रह्यो आजको दिन चाहिँ अलिकति बताउनुहोस् न टायर्ड पनि हुनुहुन्छ होइन रमाइलो नै भयो अब होइन त्यहाँदेखि यहाँ आयो त्यहाँ होइन सिडिओ कार्यालयमा सिडिओ साहबलाई पनि हामीले
भन्यौँ यो यो सामान छ र तपाईँले यो चाहिँ वितरण गरिदिनु पऱ्यो, उहाँले त्यही अनुसार लिनु पनि भयो, यहाँ सामान पुऱ्याउन आयो, रमाइलै भइरहेछ। यो सामग्री चाहिँ कुन कुन गाउँपालिकाका लागि जान्छ? मेलो सबै जहाँ जहाँ पीडित छन्, जहाँ जहाँ यो सिन्धुपाल्चोक जिल्लाभरि जहाँ जहाँ चाहिँ अब पीडामा बसेका छन्, जो पीडित छन् उहाँहरूलाई जान्छ। दर्शकहरूलाई अब अलिकति अवस्था यस्तै छ होइन, अब अलिकति घरमै बस्नु होला, अलिकति सेफ रहनु होला, अब कोरोनाको कहर छ, त्यहाँमाथि पनि बाढी पहिरोले यस्तो भइरहेछ नेपालमा, त्यही भएर घरमै बस्नु होला, सेफ रहनु होला। थ्याङ्क यू, धेरै धेरै स्वागत छ। धेरै धेरै धन्यवाद। ठ्याक्कै यति बेला हामी सिन्धुपाल्चोक जिल्लामा छौँ, इन्टरनेसनल फाउन्डेसनको यो सहकार्यमा आज यहाँ सिन्धुपाल्चोकका जुन बाढी पीडितका लागि होइन सहकारिता यो सहयोगी सामग्री लिएर आइपुगेका छौँ होइन, कतिको खुसी हुनुहुन्छ यसरी पीडितको लागि सामग्री दिँदै गर्दाखेरि? एकदमै खुसी लाग्छ। म त यो 16 गतेदेखि बन्द भएको थियो यो निषेधाज्ञा, 16 गतेदेखि नै म कन्टिन्यू नै हिँडिरहेको छु होइन, र अहिले इन्ट्रा फाउन्डेसन अमेरिकाबाट होइन हाम्रो दिल्ली अधिकारीजी हाम्रो मेघ सुवेदीजीहरूले जुन एकदम ठुलो स्केलमा उहाँहरूले जुन सहयोगको लागि राहतको लागि होइन जुन उहाँहरूले सहयोग गर्नुभयो त्यसको लागि म इन्ट्रा फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र इन्ट्रा फाउन्डेसनकै हाम्रो गुडविल एम्बेसडर हाम्रो रमेश ढुङ्गाना मामा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै विकट विकट ठाउँमा जाँदाखेरि चाहिँ मलाई नै एकदम रमाइलो लाग्छ कि म नेपालको अधिकांश ठाउँहरूमा पुगेँ योपालि, जहाँ पनि काठमाडौँ बाहिर जाँदा अझ बढी मलाई खुसी लाग्छ। जस्तो कि समाज सेवा होइन, जस्तो सहयोगका कार्यक्रममा जाँदाखेरि होइन जुन पीडितसँग बसेर कुराकानी गर्ने मौका पाउनु भएको छ कि? छ म धेरै ठाउँमा गएँ, जस्तै धादिङ, मकवानपुर होइन, बारा, चितवन त म 3-4 चोटि पुगिसकेँ होइन, त्यसपछि बन्दीपुर लगायत होइन थुप्रै ठाउँ, नुवाकोट, धेरै ठाउँमा, धेरै जिल्लाहरूमा पुगेँ, अहिले आएर सिन्धुपाल्चोक होइन। यहाँ त त्यति अझ गाउँको जुन स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूसँग डाइरेक्ट हाम्रो भेटघाट भइरहेको छैन, किनभने होइन बजार एरियाभन्दा एकदम विकट विकट गाउँहरूमा चाहिँ समस्या छ सिन्धुपाल्चोकको, त्यो कारणले गर्दाखेरि हामीले यो आर्मी हाम्रो आर्मी दाजुभाइ दिदीबहिनीहरूलाई सामान जिम्मा लगाएका छौँ, र उहाँहरूले हेलिकप्टर मार्फत अब होइन अन्य माध्यमबाट जहाँ जहाँ पीडितहरू हुनुहुन्छ त्यहाँ पुऱ्याउनुहुन्छ अरे होइन, तर झन् अझ डाइरेक्ट भेट्न पाउँदाखेरि चाहिँ होइन अझ खुसी लाग्छ। पहिला पहिला फिल्म चल्ने बेलामा हामी हलमा जान्थ्यौँ, कहिले पोखरा, कहिले नारायणघाट होइन, कहिले दमक, कहिले दाङ तुलसीपुर भनौँ न होइन, फिल्म चल्दाखेरि जसरी दर्शकहरूसँग हामीले इन्टरेक्ट हुन्थ्यो त्यो बेला जति रमाइलो लाग्थ्यो यस्तो बेला झन् रमाइलो हुँदो रहेछ कि, किनभने उहाँहरूको घर घरमा पुगिरहेको छौँ। जस्तै अस्ति भर्खर म गुल्मी पनि पुगेँ, कास्की होइन, अनि के अरे स्याङ्जा, त्यहाँका मान्छेहरू छन् त्यो घरमै आउँदाखेरि उहाँहरू एकदम सरप्राइज हुनुहुँदो रहेछ कि, कलाकार भइसकेपछि उहाँहरू पनि आशावादी हुनुहुन्छ होइन, त्यस मान्यमा पनि अझ बढी खुसी पनि हुनुहुन्छ होला। एकदम कलाकार पर्दामा देखेर मान्छे लाइभ देखिने भइयो, त्यसमाथि एउटा सहयोग स्वरूप होइन मायाको चिनो मायाको कोसेली लिएर जाँदाखेरि होइन झन् उहाँहरू अझ खुसी हुनुहुन्छ कि। अनि अब हल पनि बन्द छ, कहिले तपाईँहरूको फिल्म हेर्ने भनेर उहाँहरूले पनि होइन चिन्ता व्यक्त गर्नुहुन्छ, अब हेरौँ चाँडै नै अब यो लकडाउनहरू, यो निषेधाज्ञाहरू, यो कोरोना जाओस् होइन, त्यसपछि फेरि अब हलमा भेट्ने त सधैँ छ। अब यो यस्तै यो सिचुएसन भइरहँदाखेरि अब हामी चाहिँ सके जति ठाउँमा हामी पुग्ने कोसिस गर्ने नै छौँ र गइ पनि रहेछौँ। जस्तो कि सामाजिक सेवा अन्तर्गत विभिन्न ठाउँमा गइराख्दाखेरि होइन त्यहाँका मानिसहरूले भनेका केही कुराहरू तपाईँसँग स्मरण गर्छ? छन्, धेरै छन्, थुप्रै छन् होइन, यही नै भनेर ठ्याक्कै सम्झिनँ। विशेष गरी गाउँ गाउँमा पुग्दा के हुन्छ भने होइन जस्तै टेलिभिजनतिर सञ्चार माध्यमतिर के आइरहेको हुन्छ भने सरकारले गरिरहेछ भन्ने हुन्छ नि त, तर हामी यस्तो यस्तो ठाउँमा पुगेका छौँ कि होइन त्यहाँ होइन कैयौँ दिनदेखि खाने नपाएर बसिरहेको मान्छेहरू पनि भेट्यौँ कि हामीले। अझ एकचोटि हामी पर्सामा गएको थियौँ होइन, पर्सामा त एउटा एकदम खेतको बिचमा एउटा सानो कटेरो रहेछ होइन, वरिपरि दिउँसै राति पनि होइन साँप आइरहने कि, वरिपरि साँपै साँपको बिचमा एकदम वृद्ध बुवा आमा हुनुहुँदो रहेछ कि, उहाँहरू कसरी बसिरहनु भएको थियो होला, हामी त्यस्तो ठाउँमा पनि पुगेका थियौँ। अनि त्यो देख्दाखेरि होइन सरकारले गरिरहेछ भन्छ, कहाँ गरिरहेछ थाहा छैन होइन, अनि त्यही भएर नि सबैले नागरिक स्तरबाट पनि जसले सक्नुहुन्छ होइन यसो बाँडीचुँडी खाँदाखेरि झन् रमाइलो हुन्छ जस्तो लाग्छ मलाई होइन, यति नै उति नै गर्ने भन्ने पनि छैन, जसले जति सक्छ त्यति सहयोग गर्ने त हो नि। सहयोग गर्दा चाहिँ तपाईँलाई के मानेमा बढी आनन्द लाग्छ? त्यही मलाई त्यो दुःखी मान्छेहरूको जुन हाँसो आउँछ नि सहयोग दिन जाँदाखेरि होइन, हुन त हामीले नि के किन दिएको हुन्छ होइन, त्यो 1-1.5 महिनालाई पुग्ने एउटा परिवारलाई हामीले खाद्यान्न दिएको होला अथवा होइन लत्ता कपडा दिएको होलाउँ, तर त्यसमा पनि उहाँहरूको जुन मुहारमा खुसी आउँछ नि त्यो त एकदम अमूल्य छ कि, किनभने त हाम्रो दर्शकहरू हुनुहुन्छ,
उहाँहरूले गर्दाखेरि हाम्रो फिल्म चल्ने हो, किनभने हामी त फेरि फिल्मको लागेर फिल्ममा त टिकट काटेर फिल्म हेर्नुपर्छ होइन, अनि उहाँहरूले गर्दाखेरि हामी यत्रो वर्षदेखि अहिलेसम्म चलिरहेछौँ होइन। अहिलेसम्म नि म हिरो खेल्न थाले मन भन्ने फिल्म मेरो 58 सालमा आएको थियो, भनेपछि अहिले लगभग 20 वर्ष भइसक्यो, 20 वर्षसम्म पनि अझ पनि म टाइटल रोल नै गरिरहेको छु, भनेपछि यो दर्शकहरूकै माया हो होइन। अनि त्यही मायाको अब होइन अब यो के भनौँ म होइन, त्यो अब अहिले फिल्म छैन कहाँ जाने भन्दा त्यही दर्शकहरूसँग जाँदाखेरि उहाँहरूको खुसी नै मेरो खुसी हो, मेरो खुसी नै उहाँहरूको खुसी हो होइन। आफूले सकुन्जेलसम्म र आफूले भ्याएसम्म जहाँ पनि म पुग्ने उनी गरिरहेको छु। हुन्छ, यसरी नै निरन्तर रूपमा सामाजिक कार्यमा अगाडि बढिरहनुलाई शुभकामना दिन चाहन्छु। अन्तिममा दर्शकहरूलाई के भन्नुहोस्? धेरै धेरै धन्यवाद तपाईँहरू पनि होइन, सिन्धुपाल्चोकसम्म होइन हामी सबै दुःख सुख गरेर आइपुग्यौँ होइन। तपाईँहरू सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै धन्यवाद। र अन्तिममा म त्यही भन्छु अब होइन, लकडाउन त खुल्यो तर कोरोना अझसम्म विद्यमानै छ, त्यही भएर सचेत रहौँ होइन, नडराउँ, सचेत बनौँ होइन, सेनिटाइज युज गरौँ, मास्क युज गरौँ होइन। हुन त म आफैले खोलिरहेको छु, हामी टाढा भएर अहिले, अनि त्यही हो कोरोनासँग नडराउँ, सचेत रहौँ र चाँडोभन्दा चाँडो हल खोलोस् भन्ने म त प्रार्थना गर्छु होइन। किनभने मेरो आफ्नै होम प्रोडक्सन 3 फिल्म आउनुभएछ, धुम्फो, बद्रीबहादुर, लिभिङ टुगेदर। तर अहिले विभिन्न हलहरू बन्द भइरहेको समाचारहरू पनि आइरहेको छ। हो नि, गोपीकृष्ण बन्द भयो, हाम्रो मेन हल गोपीकृष्णै थियो होइन, अलि बढी पैसा आउने हलमध्येमै पर्छ। थुप्रै अन्य काठमाडौँ बाहिरको पनि धेरै हलहरू बन्द भइरहेको छन् होइन। म यही यो रात बाँड्ने क्रममै म धेरै ठाउँमा पुगेँ, पुग्दाखेरि एकदम खिन्न चाहिँ खिन्न लाग्दो रहेछ कि। अब त्यही हो, अब पुरानो हलहरू बन्द भइरहेछ, अब नयाँ खुल्ला नि त, खुल्ने बन्द हुने भइ नै रहन्छ। अब हेरौँ अब भविष्य के हो कलाकार भन्ने, म आफै रन भुल्नमा छु। छिट्टै चलचित्र क्षेत्र चलायमान होस्, चलायमान होस्, त्यही हो मेरो अब नयाँ नयाँ फिल्महरू धेरै नै आउन पाइन्छ, धेरै नै फ्रिज भएर भइरहेछन्। अब हल खुल्दैदेखि अब चाँडै आउँथ्यो होइन, अब हेरौँ अब त्यही सबै आशा दिइरहँ। हुन्छ, यहाँलाई धन्यवाद। टक्क लगाएर यो कुन हिमालय दाइ, कुन हिमालय, जुगल हिमालय, धेरै रातले र अब जहाँ बाढी गएको छ त्यहीँ पुग्थेँ होइन। तपाईँ चाहिँ आर्मी ब्यारेक आउनुभयो सिधै? होइन, मैले हाम्रो चाहिँ कस्तो थियो भने सिडो साहब र एसपी साहबसँग समन्वय भइरहेको थियो मेरो चाहिँ, के चाहिन्छ त्यहाँ चाहिँ चाहिएको कुरा के हो भन्दाखेरि उहाँहरूले के भन्नु भने ग्यास चुलो छैन, ग्यास छैन, त्यसलाई रेगुलेटर पाइपहरू पनि छैन, टुथब्रस छैन, टुथपेस्ट छैन, टर्च लाइटहरू छैन होइन, पालहरू छैन, चामलहरू त भइहाल्यो होइन, त्यस्तै गरेर बच्चाहरूलाई बुक्स छैन, मेडिसिनहरू छैन, मास्क छैन, सेनिटाइजरहरू छैन, धेरै कुराहरू छैन, यी चिजहरू चाहिँ लिएर आउनु भने भएर मैले लिएर राखेको थिएँ। र उहाँहरूले मलाई तपाईँहरूलाई तपाईँ आउने बेला हामी भन्छु भन्नुभएको थियो, उहाँहरूले मलाई बोलाउनु भयो, त्यही भएर मैले अलिकति। जस्तो तपाईँले धेरै ठाउँ रात वितरण गर्नुभएछ होइन, तर धेरै चाहिँ मिडियाले पनि थाहा पाएनन्, किन मिडियामा आउनु भएन? ठिकै छ, अब मैले चाहिँ अब मेरो काम भनेको सेवा नै धर्म हो होइन, मैले अब आफ्नो हिसाबले आफ्नो फेसबुकमा मैले पेजमा मैले राखेको छु, तपाईँहरू पनि आइदिरहनु भएको छ होइन। अब कतिलाई त थाहा भएन पनि, थाहा नहुन पनि सक्छ, या उहाँहरूले थाहा पाएर पनि भएको जस्तो पनि गर्न सक्नुहुन्छ होइन, होला सायद त्यही भएर नआएको होला। नत्र पनि मिडियाहरू त सबैजना आइरहनु भएको छ, सबैले सहयोग गरिरहनु भएको छ होइन, अब जुन इन्ट्राले गरेर त्यो पनि तपाईँहरूले देखाइदिइरहनु भएको छ होइन। अहिलेसम्म कहाँ कहाँ जानुभयो? म धेरै ठाउँ गएँ, यो लकडाउन सुरु भएदेखि म धेरै ठाउँमा गएको छु। इभन म मेरो घरमा म राति 12 बजे पुग्छु, बिहान 6-7 बजे उठेर म विभिन्न ठाउँमा पुगिरहेको हुन्छु राहत लिएर होइन। म पर्सनल्ली पनि गइरहेको हुन्छु होइन, जस्तो लार्ज स्केलमा मेरो फाउन्डेसन इन्ट्राले मलाई पठाउँछ पर्सनल्ली, कतै ठाउँ भयो यसै कुनै ठाउँमा अनाथालय भयो या चाहिँ कुनै 10 घर 20 घर पीडितहरू हुनुहुन्छ भने त्यहाँ म पर्सनल्ली पनि धेरै ठाउँमा पुगेको छु होइन, झापा पुगेँ, वीरगन्ज पुगेँ, चितवनको विभिन्न ठाउँमा पुगेँ होइन, पर्सा पुगेँ,
अब अहिले अब यो सिन्धुपाल चौक गइरहेछु, अब फेरि सायद चितवनको माडीको कुरा आइरहेछ होइन, त्यहाँ पनि जान्छु होला, मनाङको कुरा आइरहेछ होइन, हेर्दै जाउँ। अलिकति अब फिल्मको कुरा, तपाईँ धेरै ठाउँ पुग्नुभयो होइन, दर्शकलाई चाहिँ तपाईँको सबैभन्दा मनपर्ने फिल्म चाहिँ कुन रहेछ? अब भन्छ नि फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन, महानमा र धेरै मन पराउनुहुन्छ महानमा र मैले त सुनेको छु होइन, सायद मसँग त टिकटकमा त्यति मैले युज गरेको छैन, मैले सुनेको अब टिकटक युजरहरूले त्यो मुगलिन पारी भन्ने गाना चाहिँ एकदमै ट्रेनिङमा छ भन्ने सुनिन्छ टिकटकमा पनि होइन, एकदमै खुसी लाग्छ क्या, मेरो पहिलो चलचित्र होइन, पहिलोचोटि काम गरेको अब ब्लकबस्टर मुभी हो, 151 दिन मनाउनु सफल चलचित्र मेरो पहिलो माया नमारा, त्यसलाई धेरै नै माया गरिदिनुहुन्छ। हामीले हेर्दा अब एकदम मिलनसार हुनुहुन्छ होइन, तर बच्चा बेला चाहिँ हामी सुन्थ्यौँ तपाईँ चाहिँ डन हो भनेर हो। त्यस्तो डन होइन, केही पनि होइन, सामान्य होइन, धेरै मान्छेले तपाईँलाई सिना मङ्गलको डन हो भन्थ्यो, हामीले सानो बेला सुन्थ्यौँ, कसैले भन्थ्यो होला त्यो चाहिँ जिउज्यान देखेर भने होला यो डन हो भनेर। अहिलेसम्म फाइट चाहिँ कति गर्नुभएको छ रियलमा होइन, रियलमा चाहिँ मैले अब गरेको छैन चाहिँ म भन्दिनँ होइन, मैले कस्तो कस्तो अवस्थामा मेरो झगडा परेको छ भने जहाँ कसैलाई अन्याय गरिरहेको ठाउँमा हुन त भन्दाखेरि यो फिल्मी पाराको जस्तो जान्छ, तर रियलमा मैले त्यो अन्याय परेको ठाउँमा चाहिँ मेरो केही केही ठाउँमा मेरो झगडा भएको छ, जस्तो माया नमाराको सुटिङमा पनि मेरो झगडा भएको थियो, अलिअलि डनको कुरा साँच्चै रहेछ। अब मैले कसैलाई अन्याय भएको देखेको छु भने मैले त्यहाँ गएर सहयोग गरेँ उहाँलाई भने होइन, उहाँहरूले मलाई म माथि प्रतिकार गर्नुभयो, मलाई हात हाल्नु हो, अनि मैले त्यो उहाँहरूलाई त्यो जवाब दिएँ भनेपछि त्यसलाई डन त भन्दैन। तपाईँलाई नेपालमा चाहिँ सबैभन्दा मनपर्ने नायक? मेरो आइडल, मेरो गुरु महानायक श्री राजेश हमाल दाई मलाई अत्यन्तै मनपर्छ, म उहाँसँग नै प्रभावित भएर चलचित्र क्षेत्रमा आएको, र मलाई मनपर्ने त अरू पनि हुन्छ, भुवन केसी दाई, शिव श्रेष्ठ दाई मलाई अत्यन्त मनपर्छ, उहाँहरूको फिल्म हेर्छु होइन, तर गुरु मैले जसलाई आइडल मानेको छु मलाई चाहिँ हजुरलाई चाहिँ आफूले फिल्म खेल्दाखेरि अलिक सुहाएको नायिका होइन ठ्याक्क जोडी मिल्ने को लाग्यो दाई? होइन मलाई त्यो त मैले भन्दाखेरि पनि दर्शकले भन्ने कुरा हो नि, मलाई हजुरले चाहिँ त्यो अभिनय गर्दाखेरि त कम्फोर्टेबल फिल गर्ने हुन्छ नि त आफूले, सबै सबै नायिकासँग मलाई कम्फोर्टेबल हुन्छ, मैले धेरै नायिकाहरूसँग काम गरेको छु होइन, मलाई सबैसँग कम्फोर्टेबल फिल हुन्छ। अलिकति पछिल्लो समयमा सिधाईको मुभी आइरहेको छैन नि, अब नयाँ मुभी आउने बारेमा के? होइन न मुभी मेरो एउटा आउनु लागेको थियो सायद सबै मिडियामा आएको कुरा, राजा साहब भन्ने फिल्म केही एक दुई दिन सुटिङ गरेर पनि त्यो फिल्म अड्केको छ, लकडाउनको यो स्थिति छ होइन, र मैले एउटा बायोपिक पनि बनाउनु लागेको थिएँ, मुस्कान खातुन बहिनीको बायोपिक बनाउनु लागेको थिएँ, त्यो पनि अब अहिले अड्केको छ होइन, चलचित्र क्षेत्रलाई त छोड्ने कुरा त कदापि हुँदैन होइन, जे आज पाएको छु यही चलचित्र क्षेत्रबाट दर्शकहरूको मायाले नै पाएको छु होइन, त्यो भएर चलचित्र क्षेत्रभन्दा टाढा त छैन, चलचित्रमा त कुनै पनि हालत आइहाल्छ। हामीले चाहिँ देख्थ्यौँ क्या त्यो बेला तपाईँ विराज दाई, निखिल दाईहरू सँगै हुनुहुन्थ्यो, अहिले चाहिँ कतिको कुरा हुन्छ उहाँहरूसँग? एकदम राम्रो कुरा हुन्छ, भेटभाट भएलामा एकदमै हाम्रो कुरा भइरहन्छ, हाम्रो फोनमा पनि कुरा भइरहन्छ होइन, हामी त एउटा साथी हो नि त होइन, सहकर्मीहरू सधैँ हुन्छ, इभन मेरो गुरुसँग पनि मेरो कहिलेकाहीँ कुरा भइरहन्छ, जस्तो कि फेरि पनि होइन एउटा चलचित्र पुराना कलाकारहरू लिएर तपाईँहरू निखिल दाई होइन तपाईँ विराज दाई राजेश दाई सँगै बसेर एउटा फिल्म बन्दी हुन्थ्यो भने दर्शकहरूको आम चाहना छ दाइ? होइन हामी सबैजना त्यसमा एग्री छौँ, हामी रेडी पनि छौँ होइन, तर कस्तो छ भने अब त्यो स्क्रिप्ट जुन अब कस्तो किसिमको अब कथावस्तु हामी माझ आइपुग्छ होइन, अब त्यो राम्रो स्क्रिप्ट सबैलाई सुहाउँदो होइन, अब समसामयिक विषयवस्तु लिएर कोही निर्देशक हामी सामु आउनु भन्दा हामी खेल्छौँ, किनभने विगतमा हामीले सबैसँग काम गरेको छौँ नि, सबै नायकसँग सबैले काम गरेको छ कि, यो अहिलेको अवस्था छैन कि एउटा मात्र नायक हुने या अर्को नायक नहुने, त्यति बेला हेर्नुहोस् हाम्रो मल्टी स्टारर मुभीहरू हुन्थ्यो, तपाईँले चोर सिपाही हेर्न सक्नुहुन्छ, जीवनदाताहरू हेर्न सक्नुहुन्छ होइन, धेरै मल्टी स्टारर फिल्महरू हुन्थ्यो, रात पनि परे बिस्तारै हिँड्दै गरुटिङ भन्ने बित्तिकै सम्झिहाल्नु, सुटिङ भन्ने बित्तिकै मलाई एउटा पिकनिक जस्तो लाग्छ कि, मलाई त्यो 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 पिकनिक जस्तो क्या, जस्तो आज पनि मलाई हुन त रातको उसमा आएको छौँ होइन, रात दियो एउटा आनन्द लागेको छ क्या, अमेरिकाबाट इन्ट्राले पठाएको रात म मार्फत मैले यहाँ लगाएर दिन पाएँ भने मलाई खुसी पनि लागेको छ, यस्तै खुसी प्रत्येक दिन हुन्थ्यो क्या, सुटिङ भन्ने बित्तिकै तपाईँको अब कस्तो थियो भने त्यति बेला हामी रिलमा काम गर्थ्यौँ,
सुटिङ हेर्नलाई पनि कुनै अब गाउँमा गयो भने छ सातवटा गाउँको मान्छेहरू आएर बस्दिनुहुन्थ्यो हेर्नको लागि, उहाँहरूसँग कुरा गरिन्थ्यो, रमाइलो हुन्थ्यो होइन। कतिले घरको खानेकुराहरू ल्याउनुहुन्थ्यो, कति गाउँहरूमा जाँदाखेरि त धेरै नै रमाइलो हुन्थ्यो कि। अन्त मेरो घरमा मलाई गुन्द्रुक भटमास मनपर्ने होइन, मलाई चाहिँ नि सबैलाई थाहा थियो त्यति बेला, अनि मलाई घरमा लानुहुन्थ्यो कि खुवाउनुको लागि। अनि मलाई सुटिङ भनेको मलाई पिकनिक जस्तो लाग्ने क्या। तर कस्तो पिकनिक हुन्थ्यो भने हाम्रो चाहिँ दिनभरिको पिकनिक हुँदैन थियो, किनभने चार पाँचवटा सेड्युल हुन्थ्यो, चार पाँचतिर दौडिरहेर होइन, पिकनिक पनि विभिन्न ठाउँमा थोरै थोरै। सुटिङ भन्ने बित्तिकै मलाई त्यो याद आउँछ। कपाल दाढी चाहिँ तपाईँले पहिलेदेखि नै पाल्न थाल्नु? मैले पहिलेदेखि नै म कपाल त मेरो कपाल काटेर म चलचित्र क्षेत्रमा आएको, कपाल त मेरो भयङ्कर लामो, कपाल काटेर चाहिँ म नायक भएको। दाढी मैले मलाई जहाँसम्म लाग्छ मैले धडकनदेखि नै पाल्न सुरु गरेको। धडकन अब धेरैले हेर्नु भएको छ है, त्यसको पनि थोरै अलिकति सुनाइदिनु अनुभव थियो। धडकन पनि एउटा यस्तो चलचित्र जो सबैले हेर्नु भएको छ, तपाईँले भने जस्तो सबैले हेर्नुभएको चलचित्र हो त्यो, एकदमै मेहनत तर एकदम रमाइलो तरिकाले गरिएको त्यो चलचित्रको छायाङ्कन थियो, त्यो धेरै नै राम्रो। त्यसको गीत पनि त्यति नै सुमधुर थियो, त्यसको कथा कथावस्तु पनि त्यति नै राम्रो थियो, त्यसको छायाङ्कन हेर्नुहोस् अहिलेसम्म पनि त्यतिकै नै उत्कृष्ट छ। समग्रमा त्यो फिल्मलाई चाहिँ धेरै नै मन पराइएको थियो कि। अन्तिममा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो होइन, यहाँको गतिविधि यहाँ के कस्तो गतिविधि छ होइन, सिडी साहबको मुखबाट पनि धेरै कुराहरू सुन्नुभयो होइन, राहत दिने ठाउँ पनि दिनुभयो। अरू कोही राहत दिन चाहनुहुन्छ व्यक्तिगत रूपमा या कुनै अर्कै रूपमा दिन चाहनुहुन्छ भने राहत दिने ठाउँ चाहिँ यही नै छ, किनभने अहिले नेपाल सरकारले राहत दिनको लागि सिडियो मार्फतै जानुपर्छ भनेर भनेको भएको र सबैजना सिडियो साहब मार्फतै जानुपर्छ। अब गाडी खेल्न लाग्नु पर्ला जस्तो छ, अब गाडी खेल्न जानु पर्ला, अब चाहिँ गाडी खेल्न जानु पर्ला जस्तो छ। तपाईँको नम्बर पनि लेखिरहेको छ, कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।